क्लचमा यसरी राख्ने बानी हुन्छ मित्रहरू। यो क्लचमा राख्ने बानीले गाडीलाई नोक्सान गर्छ। कसरी गर्छ त मित्रहरू? यो हामीले थोरै क्लचलाई राख्छौँ र यो क्लचले मास्टर सिलिन्डरलाई पुस गर्छ र मास्टर सिलिन्डरले यसरी हामीले क्लच पाइडलमा खुट्टा राख्नाले गर्दा मास्टर सिलिन्डर दब्छ, थोरै दब्छ र मास्टर सिलिन्डर दब्नुको कारणले प्रेसर प्लेट दब्छ र प्रेसर प्लेट थोरै दब्नको कारणले गर्दा फ्लाइबिल र प्रेसर प्लेटमा थोरै ग्याप बन्छ र क्लच प्लेट थोरै थोरै गरेर घिस्न जान्छ र थोरै थोरै घिस्नाले गर्दाखेरि क्लच प्लेट कमजोर हुन जान्छ र क्लच प्लेट चाँडै नै खराब हुन पुग्छ। यदि क्लच प्लेट खराब भयो भने गाडीमा पावर कम हुन्छ। गाडी यदि चलि नै रहेको छ भने पनि हामीले यसरी हाम्रो यो ब्याड ह्याबिटको कारणले गर्दा क्लच प्लेट पुरै खराब नभए पनि, पुरै नजले पनि गाडीमा पावर कम हुन जान्छ। हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। हजुरहरूले मेरो च्यानलमा विभिन्न किसिमको सानो अनि ठुलो गाडीहरूको बारेमा ड्राइभिङ अनि अपरेटिङ टिप्सहरू पाउनुहुनेछ। आजको भिडियोमा पनि मैले ड्राइभिङ टिप्स नै लिएर आएको छु र हामीले गाडी चलाइरहेको बेलामा हामीले गरेको सानोतिनो गल्तीले हामीले ठुलो नोक्सान बिहोर्नुपर्ने हुन्छ। हामीले कतिपय यो सानो सानो कुराहरूलाई ख्याल राख्नाले गाडीलाई ठुलो ठुलो नोक्सान हुनबाट बचाउन सकिन्छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ? यदि मन पर्यो भने लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि दबाउनुहोला। मित्रहरू, हामीले गाडी चलाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू केहरू हो त? म आज एउटा मिस्टेकको बारेमा बताउने छु र भिडियो छोटो हुनेछ, पुरै हेर्नुहोला र हजुरहरूलाई अरू पनि जानकारीहरूको आवश्यक छ भने मेरो भिडियोमा भिजिट गर्नुहोला। म हामीमा लागेको ब्याड ह्याबिटको बारेमा बताउने छु। यदि तपाईँ गाडी चलाउँदै हुनुहुन्छ, यदि तपाईँ सिक्दै हुनुहुन्छ या तपाईँ ड्राइभर हुनुहुन्छ भने पनि कतिचोटि हामीमा भएको ब्याड ह्याबिटहरू हुन्छ। त्यो ह्याबिटहरूको बारेमा बताउने छु र त्यो सानसानो मिस्टेकहरूको बारेमा, गल्तीहरूको बारेमा म बताउने छु। भिडियोलाई पुरा हेर्नुहोला। हामीले कतिचोटि गाडी चलाउँदाखेरि यसरी हामी हात राख्छौँ र यसरी गियरमा हामी हात राख्छौँ र हामी सिधा अगाडि हेर्छौँ र हाम्रो खुट्टा र हाम्रो दायाँ खुट्टा एक्सुलेटरमा हुन्छ र बायाँ खुट्टा हामी कतिपय हाम्रो बानी हुन्छ कि कुदिराखेको गाडीमा हामीले गियर चेन्ज गर्नु नपरे पनि हामीले यो खुट्टालाई क्लचमा यसरी राख्ने बानी हुन्छ मित्रहरू। यो क्लचमा राख्ने बानीले गाडीलाई नोक्सान गर्छ। कसरी गर्छ त मित्रहरू? यसरी हामीले क्लच पाइडलमा खुट्टा राख्नाले गर्दा मास्टर सिलिन्डर दब्छ, थोरै दब्छ र मास्टर सिलिन्डर दब्नुको कारणले प्रेसर प्लेट दब्छ र प्रेसर प्लेट थोरै दब्नको कारणले गर्दा फ्लाइबिल र प्रेसर प्लेटमा थोरै ग्याप बन्छ र क्लच प्लेट थोरै थोरै गरेर घिस्न जान्छ र थोरै थोरै घिस्नाले गर्दाखेरि क्लच प्लेट कमजोर हुन जान्छ र क्लच प्लेट चाँडै नै खराब हुन्छ र यदि क्लच प्लेट खराब भयो भने गाडीमा पावर कम हुन्छ र गाडी यदि चलि नै रहेको छ भने पनि हामीले यसरी हाम्रो यो ब्याड ह्याबिटको कारणले गर्दा क्लच प्लेट पुरै खराब नभए पनि, पुरै नजले पनि गाडीमा पावर कम हुन जान्छ। हामीले गियर चेन्ज गर्दा, गाडी न्युट्रल गर्दा क्लच दबाए पुग्छ र अरू टाइम गाडी गुडिराखेको बेलामा हामीले क्लच पाइडलबाट खुट्टा हटाए बेटर हुनेछ। किनभने यो हाम्रो सानो गल्तीको कारणले गर्दा हामीले नोक्सान बिहोर्नु पर्ने हुँदछ र यो बानी हटायो भने क्लच प्लेटलाई बचाउन सकिन्छ, हाम्रो समयको बचत पनि गर्न सकिन्छ। नत्र भए हाम्रो यो सानसानो मिस्टेकले कहाँ गएर कसरी गाडी बिग्रिने हो हामीलाई थाहा पनि हुँदैन र त्यसैले हामीले क्लच प्लेटलाई बचाउन सक्छौँ र हाम्रो समयलाई पनि बचाउन सक्छौँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट अवश्य गर्नुहोला र साथमा रहेको बेल आइकन पनि दबाउनु होला। हुन्छ, फेरि अर्को भिडियोमा भेटौँला।